हेलो साथीहरु, तपाईलाई मेरो विशाल एसएम रिसर्च सेन्टरमा स्वागत छ र भर्खरै एससी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरुलाई कंग्रेचुलेसन। तपाईहरुले पक्कै पनि राम्रो नम्बर ल्याउनु भयो। एससी मा कतिपय विद्यार्थीहरुको थोरै नम्बर आएकोले गुनासो गरिरहेका छन् र आगामी दिनहरुमा तपाईलाई अग्रिम बधाई तथा शुभकामना भन्दै आज हामी कुरा गर्दैछौं क्लास 11 को फिजिक्स वर्ल्डको बारेमा। अब सुरुमा कतिपयलाई लाग्ला फिजिक्स भनेको के हो अथवा फिजिक्सको दुनिया कस्तो हुन्छ अथवा फिजिक्समा के पढाइ हुन्छ अथवा फिजिक्स भनेको सुरुमा के हो र के को बारेमा पढिन्छ भनेर जिज्ञासाहरु लाग्न सक्छ। र हाम्रो आज पहिलो लेक्चर रहेको छ फिजिक्स वर्ल्डको बारेमा। यो चाहिँ हामी क्लास 11 मा साइन्स लिएर जति पनि पढ्नु भएका छ सबैलाई यो काम लाग्छ। र सुरुमा हामी आज पढ्दैछौं फिजिक्स वर्ल्ड, फिजिक्सको दुनियाको बारेमा पढ्दैछौं। अब वास्तवमा यो फिजिक्स भन्ने चीज आयो कहाँबाट र यसको स्टडी कसरी गर्न थाल्यो भन्दाखेरि यो चाहिँ क्यू यस्तो खालको हाम्रो सिम्बलबाट आएको। यो चाहिँ पक्का ग्रीक वर्ड हो। यसको मतलब चाहिँ के हो भन्दाखेरि नेचर, यानी कि नेचरको स्टडी गर्ने कुरालाई नै फिजिक्स भनियो। कुरा बुझ्यो साथीहरु? यो चाहिँ हाम्रो लगभग 15th सेन्चुरीतिर ग्रीक वर्डमा आएको थियो यो। र यसको मतलब भनेको चाहिँ ठ्याक्कै भनेको अहिले नेचर हो। नेचर यानी कि द स्टडी अफ नेचर इज कल्ड फिजिक्स। अरे भाइ, त्यो नेचरको स्टडीलाई के भन्यो त फिजिक्स। अब नेचरको स्टडी त गरिन्छ, अरूहरूले पनि गर्छ नेचरको स्टडी बारेमा, तर फिजिक्स भनेको चाहिँ वास्तवमा के हो त? फिजिक्सले के को बारेमा स्टडी गर्छ, नेचरको बारेमा कसरी स्टडी गर्छ भनेर हामी यहाँ बुझ्न सक्छौं। अब यो फिजिक्स भनेको सुरुमा अब के हो त भन्दाखेरि बेसिक लज अफ नेचर, त्यस्तो लहरुलाई खोज्छ। फिजिक्सले त्यस्तो लहरुलाई खोज्छ जसले चाहिँ नेचरलाई एक्सप्लेन गर्न सकोस्, नेचरलाई अलिकति भन्न सकोस्, नेचरले गर्ने कामहरुलाई देखाउन सकोस्। त्यसलाई नै भन्यो बेसिक लज अफ नेचर। यो चाहिँ फिजिक्समा काम लाग्यो। अब फिजिक्सले अरु के काम गर्छ भन्दाखेरि यो एउटा क्वान्टिटेटिभ साइन्स हो। क्वान्टिटेटिभ साइन्सको मतलब यसले क्वान्टिटीको बारेमा हेर्छ। कस्तो छ फिजिक्स? कुनै पनि क्वान्टिटी, जस्तो कि अब कुनै पनि सामान होला, यो कति केजी भन्दा 10 केजी क्वान्टिटी आयो। एउटा कुनै ठाउँ होला, यो कति मिटर, 10 स्क्वायर मिटर स्क्वायर अथवा 10 मिटर स्क्वायर हो। यो क्वान्टिटेटिभ साइन्सको बारेमा के गर्छ? यसले एनालाइसिस गर्छ, यसको बारेमा भन्छ। अब यसले अर्को कुरो के गर्छ त? लज दैट एक्सप्लेन द फिजिकल वर्ल्ड। त्यस्तो लहरु खोज्छ। फिजिक्स भनेको त्यस्तो लहरुको इन्टिग्रेसन हो, त्यस्तो लहरुको के हो त भन्दाखेरि ग्रुप जसले चाहिँ नेचरलाई राम्रोसँग के गर्छ त बुझाओस्। के गर्छ रे? बुझाओस्। अब फिजिक्स त यति कुरा त बुझायो, तर फिजिक्सले चाहिँ कसरी बुझाउँछ त? के को माध्यमले बुझाउँछ? कुनै ल्याङ्ग्वेज त हुनु पर्यो नि त फिजिक्सको पनि। हो, त्यो फिजिक्सको ल्याङ्ग्वेज भनेको चाहिँ म्याथमेटिक्स हो। युज म्याथमेटिकल कन्सेप्ट। यसले फिजिक्सले कुनै पनि कुरालाई एक्सप्लेन गर्न खोज्यो, भन्न खोज्यो भने केमा भन्छ त? म्याथमेटिकल प्रुफ देखाउनु पर्यो। अहिले पनि कतिपय नयाँ कुराहरू पत्ता लाग्यो भने, नयाँ फर्मुलाहरू पत्ता लाग्यो अथवा नयाँ लहरु पत्ता लाग्यो भने त्यो ललाई भ्यालिड गराउनको लागि, यो ल चाहिँ ठीक छ है भन्नको लागि के युज गर्छ त भन्दाखेरि म्याथमेटिकल कन्सेप्टहरु, म्याथमेटिक्स गरेर देखाउनुपर्छ। म्याथमेटिक्सले प्रुफ गरेपछि मात्रै ल ठीक छ भने चाहिँ फिजिक्सले त्यसलाई एक्सेप्ट गर्छ। यो ल चाहिँ के हुन्छ त? अरे ठीक छ भनेर। त्यसैगरी अब म्याथमेटिक्स के हो त? फिजिक्सको एउटा ब्याकबोन। अरे बाबु, म्याथमेटिक्स नभए त यसको त ब्याकबोन फिजिक्समा त नचल्ने भयो। त्यसो भए हामीले के बुझ्यौं त? फिजिक्सले बेसिक ल अफ नेचरलाई एक्सप्लेन गर्छ, बेसिक ल अफ नेचरहरु पत्ता लगाउँछ। यो एउटा क्वान्टिटेटिभ साइन्स हो। लज दैट एक्सप्लेन द फिजिकल वर्ल्ड। यसले फिजिकल वर्ल्डको लहरुलाई पत्ता लगाउँछ अथवा त्यसलाई देखाउँछ, प्रुफ गर्छ। के को माध्यमले? म्याथमेटिक्सको माध्यमले। भनेपछि फिजिक्स चाहिँ के म्याथमेटिक्स हो त? इज फिजिक्स म्याथमेटिक्स? फिजिक्स भनेको के म्याथ हो त भन्दाखेरि होइन। सिधा आन्सर होइन। किन होइन भन्दाखेरि फिजिक्सले म्याथलाई प्रयोग गर्छ, तर अरु सब्जेक्टहरु जस्तै गर्छ, तर फिजिक्स चाहिँ म्याथ होइन। यसको मतलब इट युजेस मैथमेटिक्स एज अदर सब्जेक्ट लाइक अकाउन्ट इकोनोमिक्स हान्दैन सबै कुनै हिसाब किताब गर्छ, त्यो भन्दा म्याथले पर्यो। त्यस्तै फिजिक्सले पनि म्याथलाई युज गर्छ, फिजिक्सले पनि म्याथमेटिक्सलाई युज गर्छ, तर के भयो त भन्दाखेरि फिजिक्स चाहिँ म्याथ चाहिँ होइन। कुरा बुझ्यो? यति कुरा चाहिँ क्लियर कन्सेप्ट हो। भने म्याथमेटिक्स चाहिँ फिजिक्स होइन, तर फिजिक्सले चाहिँ के गर्छ? म्याथमेटिक्सलाई प्रयोग गर्छ। अब नेचर अफ फिजिक्स कस्तो हुन्छ त? फिजिक्सको कस्तो नेचर हुन्छ, कस्तो खालको नेचर देखाउँछ भन्दाखेरि अब फिजिक्सले काम त गर्छ, तर काम गर्दाखेरि कुनै पनि थ्योरी हुन सक्छ, कुनै पनि पार्टिकुलर रिसर्च हुन सक्छ, त्यो चाहिँ ठीक छ कि छैन भनेर कसरी पत्ता लाग्छ? र नेचर अफ फिजिक्स चाहिँ कस्तो हुन्छ भनेर
पत्ता लगाउन सक्छौँ। हाम्रो यो नेचर अफ फिजिक्स चाहिँ वास्तवमा लज अफ फिजिक्स आर बेस्ड अन नेचुरली एन्ड अब्जर्भ फ्याक्ट। अब कुनै कुरालाई देखेर एक्सपेरिमेन्ट अनुसार भनेर त्यसलाई के गरिन्छ त भन्दाखेरि अब्जर्भ फ्याक्ट्सहरूलाई एउटा फर्मुला निकालिन्छ र म्याथमेटिक्सको हेल्पले त्यसलाई प्रुभ गरिन्छ। त्यस्तो चाहिँ हाम्रो फिजिक्सको नेचर छ। अब जस्तो भ्यालिडिटी अफ थ्योरी, कुनै पनि साइन्टिस्टले एउटा थ्योरी निकाल्यो र ठिक छ थ्योरी निकाल्यो र त्यो थ्योरी ठिक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि इट चेक थ्रु अ सिरिज अफ एक्सपेरिमेन्ट। अब त्यो एक्सपेरिमेन्ट चाहिँ चाहे नेपालमा गरोस् या चाहे अमेरिकामा गरोस्, चाहे त्यो कुनै एउटा ठाउँमा गरोस् अथवा एउटा प्लानेटमा गरोस् चाहे अर्को प्लानेटमा गरोस्, लगभग त्यो फिजिक्सको नेचर चाहिँ के हुनु पर्यो भन्दाखेरि सेम हुनु पर्यो। र एक्सपेरिमेन्टमा जे रिजल्ट आउँछ, जस्तो नेपालमा एक्सपेरिमेन्ट गर्दाखेरि जे रिजल्ट आउँछ त्यही रिजल्ट अमेरिकामा नि आउनु पर्यो हो। यदि त्यही रिजल्ट आयो र म्याथमेटिक्स पनि त्यसले भ्यालिड गर्यो, म्याथमेटिक्सलाई पनि सन्तुष्ट गरायो, सेटिस्फाई गरायो भने चाहिँ अनि मात्र त्यो थ्योरी के हुन्छ त प्रुभ हुन्छ। अब नेचर अफ फिजिक्स इज डाइनामिक। अब एउटा कुरा याद राख्नु है, फिजिक्स चाहिँ के हुन्छ त, फिजिक्सको नेचर भनेको डाइनामिक हुन्छ। डाइनामिक भनेको चेन्ज भइराख्ने। जस्तो कि मानिलिउँ फर इक्जाम्पल सुरुमा चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डहरूलाई थाहा छ नि, इलेक्ट्रिक भनेको इलेक्ट्रिसिटी र म्याग्नेटिक जुन फिल्डहरू हुन्छ चुम्बकीय फिल्डहरू हो त्यसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि छुट्टा छुट्टै मानिन्छ। सुरुमा चाहिँ इलेक्ट्रिक भनेको छुट्टै फिल्ड हो, इलेक्ट्रिकको फिल्ड चाहिँ छुट्टै हुन्छ र म्याग्नेटिकको फिल्ड चाहिँ छुट्टै हुन्छ भनेर थुप्रै साइन्टिस्टहरूले आफ्ना आफ्ना थ्योरीहरू निकाले। जस्तो कि कोलम्स लले हाम्रो इलेक्ट्रिक फिल्डहरू निकाल्यो, गस ल, फ्याराडे ल, यिनीहरू सबै निकाले, आफ्नो विचार राखे, थ्योरी राखे, त्यतिखेर प्रुफ पनि भयो। इलेक्ट्रिक फिल्डलाई पनि एउटाले प्रुफ गर्यो र म्याग्नेटिक फिल्डलाई पनि अर्कोले प्रुफ गर्यो, ठिक छ। तर सुरुमा यसरी डिफ्रेन्ट तरिकाले ट्रिट गर्यो, तर पछि हेर्दै जाँदाखेरि म्याक्सवेलले इलेक्ट्रोम्याग्नेटिक फिल्ड निकाल्दै भनेपछि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भनेको चाहिँ एउटै हो। जस्तो एउटा सिक्काको दुईटा पाटा भए जस्तै, एउटा सिक्कामा त्रिशूल अर्को सिक्कामा घर भए जस्तै इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ एउटै थ्योरी हो, एउटै सिक्का हो भनेर म्याक्सवेलले त्यसलाई थ्योरी निकाल्दियो। अब भनेपछि यसमा के आउँछ त, म्याक्सवेलले त्यो दुईटालाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरी निकाल्यो, इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि ठिक छ भनेपछि कोलम ल, गस ल, फ्याराडे ल, यिनीहरू सब बेकार, यिनीहरूको थ्योरी चाहिँ सब गयो, बिग्रियो, यिनीहरू चाहिँ के गल्ती थिए भन्ने कुरा आउँछ। अब त्यसो भन्दाखेरि यिनीहरू गल्ती थिएन, यिनीहरू आफ्नो आफ्नो ठाउँमा के थियो त सही थिए। जस्तो एउटा सिक्का निकालेर तपाईँलाई त्रिशूलपट्टि देखाइदियो, यो त्रिशूल हो, यसको थ्योरी निकाल्नुभयो, यो त्रिशूलै हो भनेर प्रुभ गर्नुभयो, भनेपछि यो त्रिशूल त हो। पछाडि घर देखायो अर्कोलाई, यो घर हो, ठिक छ भनेपछि त्यो त्रिशूल र घर भन्ने पनि बेठिक होइन। र जुन यो म्याक्सवेलले त्यो दुईटा थ्योरीलाई जोड्यो, जस्तो कि त्रिशूल र घर एउटै सिक्काको दुईटा पट्टा हुन्, दुईटै पाटा हुन् है भनेर देखाएपछि ल ठिक छ भनेपछि यिनीहरू पनि गल्ती भएनन् र म्याक्सवेल पनि गल्ती भएन। यहाँ के कुरा आयो भन्दाखेरि फिजिक्सको नेचर चाहिँ डाइनामिक भनेको फेरिराख्ने, हेरबदल भइराख्ने भयो। मतलब सुरुमा चाहिँ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड छुट्टा छुट्टै थियो, पछि म्याक्सवेलले के गर्यो त्यसलाई एउटै बनाइदियो, एउटै हो भनेर रिलेसन देखायो भनेपछि यिनीहरू पनि गल्ती छैन र यो पनि गल्ती छैन। जस्तो मानिलिउँ सुरुमा चाहिँ हामीले मास र इनर्जीलाई छुट्टा छुट्टै मानिन्थ्यो। मास भनेको एक थोक हो, इनर्जी भनेको अर्को थोक हो भनेर मानिन्थ्यो। जस्तो मास भनेको मासै हुन्छ र इनर्जी भनेको इनर्जी नै हुन्छ भनेर हामीले पत्ता लाग्थ्यो, अथवा यो थियो पहिले। तर आइन्स्टाइन, थाहा छ नि हामीलाई सबलाई, अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्स हो, अल्बर्ट आइन्स्टाइनले के गरे पत्ता लगाइदिए इक्वल टु mc स्क्वायर। मतलब इनर्जी भनेको चाहिँ मास र भेलोसिटी अफ लाइट को चाहिँ स्क्वायरको मल्टिप्लिकेसन हो भनेपछि इनर्जीलाई मासमा पनि कन्भर्ट गर्न सकिन्छ र मासलाई के गर्न सक्छ, इनर्जी पनि कन्भर्ट गर्न सकिन्छ भनेर उसले के गर्दै त युनिफाई गर्दै हो। फिजिक्समा त्यही कुरो हुन्छ, फिजिक्समा सब कुरालाई युनिफाइड गर्न खोजिन्छ। त्यही भएर त अहिले साइन्टिस्टहरूले के गर्न खोजिरहेका छन् भन्दाखेरि एउटै धेरैवटा थ्योरीको, जस्तो अब यो त थ्योरी अफ रिलेटिभिटी भयो हो, सबै थ्योरीलाई क्वान्टम थ्योरी भयो अथवा क्वान्टम मेकानिक्सहरू भयो, सबै धेरैवटा थ्योरी छन् हो। त्यो थ्योरीलाई एउटै पार्नको लागि थ्योरी अफ एभ्रिथिङ अथवा ग्रान्ड युनिफिकेसन थ्योरीलाई के गर्छन् उनीहरूले बनाउन खोजिन्छन्। यसको मतलब के, ग्रान्ड युनिफिकेसन थ्योरी अथवा थ्योरी अफ एभ्रिथिङले के भन्छ भन्दाखेरि यो जति पनि सबै थ्योरीहरू छ त्यो थ्योरीलाई एउटै बनाइदिउँ, के गर्नलाई गरे एउटै बनाइदिउँ, जसबाट के सजिलो हुन्छ भन्दाखेरि एउटै थ्योरीले सब कुरालाई के गर्न सकोस्, एक्सप्लेन गर्न सकोस्। अब यो त सबै हो क्वान्टिटेटिभ होइन, यो त सबै अब म्याथबाट प्रुफ भएको छ, यो भनेको यो हो,
यसले यो काम गर्छ भनेर सब हामीलाई थाहा छ। जस्तो कि इलेक्ट्रोम्याग्नेटिक थ्योरीले इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको दुईटैको बारेमा बतायो, सबको बारेमा बतायो, एक्सपेरिमेन्ट गरेर पनि हेऱ्यो। भनेपछि सब कुरालाई एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ त फिजिक्समा? भनेपछि फिजिक्सले सब कुरा जबसम्म एक्सपेरिमेन्टबाट जबसम्म प्रुभ हुँदैन तबसम्म मान्दैन। ठिक छ, भनेपछि चाहिँ फिजिक्समा भएको सब कुराहरू एक्सपेरिमेन्टली प्रुभ छन् त? कदापि छैन। एक दुईवटा कुरा चाहिँ के हुन्छ फिलोसोफिकल जस्तो पनि छ। कस्तो भन्दाखेरि म भन्दै जस्तो अब कुरा आउँछ ओरिजिन अफ युनिभर्स। ओरिजिन भनेको हाम्रो युनिभर्सको ओरिजिन अफ युनिभर्सको ओरिजिन कसरी भयो? अब यसमा पनि साइन्टिस्टहरूको आफ्नो मत छ। कसै साइन्टिस्टले भन्छ बिग ब्याङ थ्योरीबाट भयो, कुनैले अर्कै थ्योरी मान्ला। तर हामीले अहिलेसम्मको डेटा जुन क्यालकुलेट गरेको छ, स्पेसमा हेर्दाखेरि जुन डेटा क्यालकुलेट गरेको छ, बिग ब्याङ थ्योरीले के भनेको छ भन्दाखेरि कुनै पनि एउटा स्पेस पोइन्ट थियो र त्यहाँबाट चाहिँ एउटा ठुलो के भयो त ब्लास्ट भयो। त्यहाँबाट ठुलो ब्लास्ट हुँदाखेरि यहाँ भएको सबै म्याटर इनर्जीहरू जे पनि छ त्यो सबै के हुन थाल्यो त फारै पार जान थाल्यो, पर जान थाल्यो। ठिक छ, अब यसलाई कसरी मान्ने भन्दाखेरि हाम्रो साइन्टिस्टहरूले अब्जर्भ गर्दाखेरि, स्पेसमा अब्जर्भ गर्दाखेरि एउटा ग्यालेक्सीदेखि अर्को ग्यालेक्सी पर गइरहेको छ भनेपछि पक्का बिग ब्याङ थ्योरी हुनसक्छ भनेर धेरै साइन्टिस्टहरूले के गरेको त बिग ब्याङ थ्योरीलाई सपोर्ट गरेको छ। अब यसरी सपोर्ट गर्दाखेरि के भयो त भन्दाखेरि यो चाहिँ एउटा सपोर्टिभ थ्योरी हो। भन्दाखेरि बिग ब्याङको अलिअलि ट्रेसेसहरू छ। ट्रेसेसहरू देख्न पाउँदाखेरि मोस्ट अफ द साइन्टिस्टहरूले बिग ब्याङ थ्योरीलाई के गर्छ त सपोर्ट गर्छ। र अब अन्तिम कुरो, अब भनेपछि साइन्टिस्टहरूले थ्योरी निकाल्छन्, त्यसलाई अगाडि राख्छन् र त्यो थ्योरी केही समय पछाडि अलिकति के हुन्छ त भन्दाखेरि अर्को थ्योरी निस्किन्छ, जसले त्यो अर्को दुईटा थ्योरी अथवा तीनटा थ्योरीलाई के गर्छ युनिफाइड गर्छ। भनेपछि त्यो थ्योरी चाहिँ अगाडिको के थियो त गल्ती थियो भन्ने कुरो पनि आउँछ। अब त्यो थ्योरी के थियो त भन्दाखेरि त्यतिखेर इन्कम्प्लिट थियो। के भनिन्छ अरे इन्कम्प्लिट। कुनै पनि कुराले कुनै पनि थ्योरीले त्यो कुरालाई यदि भन्न सक्दैन भने त्यो इन्कम्प्लिट हुन्छ र पछि त्यसलाई कम्प्लिट पार्ने अरू कुनै युनिफिकेसनहरू थ्योरी अथवा त्यसलाई ओभरकम गरेर अलिक त्यसलाई सच्याएर आउने थ्योरीहरू हुन्छ। जस्तो एउटा हाम्रो पछि अब पढिन्छ एउटा साउन्डको भेलोसिटी अफ साउन्ड पत्ता लगाउनको लागि हाम्रो न्युटनले एउटा फर्मुला निकाले। जसले भेलोसिटी अफ साउन्ड पत्ता लगाउँथ्यो। तर पछि न्युटनको जुन फर्मुला थियो फर्मुलेट गरेर उसले निकालेको थियो त्यो थ्योरीले चाहिँ ठ्याक्कै साउन्डको स्पिड दिन सकेन। अब दिन नसकेपछि उसको थ्योरी के हो त गलत हो? होइन, उसको थ्योरी इन्कम्प्लिट थियो। पछि न्युटनको जुन भेलोसिटी अफ साउन्ड निकाल्ने फर्मुला थियो अथवा थ्योरी थियो उसलाई ल्याप्लास ल्याएर के गर्यो त ल्याप्लास भन्ने एउटा साइन्टिस्टले करेक्सन गरिदियो। त्यो करेक्सन गरेपछि अहिले त्यो कुन थ्योरीको ल्याप्लास न्युटन थ्योरी भएको छ। न्युटन थ्योरी करेक्टेड बाई ल्याप्लास हो। यो चाहिँ के भयो त अब कम्प्लिट भयो। यसरी नै हाम्रो फिजिक्सले के गर्छ त काम गर्छ। हाम्रो फिजिक्स बार चेन्ज भइरहेको छ। अब अर्को कुरा आउँछ अब 11मा त आइयो, 11मा पढ्न त आइयो साइन्स। अरे बापरे अब फिजिक्समा के नै हुन्छ, कति नै थोक हुन्छ भन्दाखेरि फिजिक्समा मेन सब्जेक्ट अहिले 11मा पढाएको 4वटा टपिक हुन्छ। त्यो 4वटा टपिक के हो भन्दा एउटा पढ्नुपर्छ हाम्रो मेकानिकल कुराहरू भयो। अब अर्को भनेको हाम्रो हिट एन्ड थर्मोडाइनामिक्सको बारेमा पढ्नुपर्छ क्लास 11मा र अर्को वेभ एन्ड अप्टिक्सको बारेमा पढ्नुपर्छ र अन्तिममा मोडर्न फिजिक्सको बारेमा पढाइ हुन्छ क्लास 11मा मेन गरी। अब यो कुराहरूलाई 11मा राम्रोसँग पढ्नुहोस् र आजको लागि भिडियो यति नै। हस् त धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र सकेसम्म चाहिँ सेयर गर्दै गर्नु होला र हाम्रो च्यानलमा अरू पनि भिडियोहरू आउँदै गर्छन्। हस् त धन्यवाद। जय नेपाल।